आइज यो चाहिँ हाम्रो होइन दाढी भ्लग होइन, हामी चाहिँ दाढी काट्दा जानेको होइन, र चाहिँ म चाहिँ यत्तिकै पारामा छु, यत्तिकै भ्लग बनाइदिउँ भनेर बनाउनु थालेको होइन। र यो चाहिँ हाम्रो गाडीहरू छन् यहाँ, यो सब मेरो गाडी होइन। र यो भ्लग चाहिँ एकदम छोटो हुन्छ किनकि हामी गएर दाढी काटेर आइहाल्छौँ होइन। कस्तो के हो क्वालिटी पनि, म एकदम कालो आएँ यार, म एकदम गोरु छु है, यो चाहिँ राति भएर त्यस्तो ला। र पसलमा मान्छेहरू छन् जस्तो यहाँ, अब जाउँ हामी जाउँ जाउँ हामी जाउँ रम को छन् मालिमा हा दाढी काट्नु टाइम लाग्छ अर्को दाइ हुनु न, यो सर र मेसिन मात्र हान्दै हुन्छ एक एक लगाए हाम्रो चाहिँ दामी खेल भयो है, किनकि दाढी काट्ने अङ्कल पनि नचन होइन, हाम्रो पसन्द चाहिँ खै के हो होइन, पारामा नचन झन् दाढी काटिदिउँ भनेर के छैन, हामीलाई भगवान्ले दाढी राख भने कि है धेरै राम्रो देखाएको छ जस्तो, तर हामी काटिदिन्छौँ होइन किनकि अब झन् राम्रो पाउँछौँ होइन, र पछाडि मान्छेहरू बच्छन् र अब भोलि काटौँ न या एकछिनमा खाली हुने एकछिन काटौँ न, त्यही हो। र भ्लग चाहिँ यहीँ बन्द हुन्छ, यो चाहिँ हाम्रो पारा भ्लग होइन, ओपी भ्लग त्यही हो।